राष्ट्रिय सभामा पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु गरियोस् भन्ने प्रस्ताव पेश गरेपछि सो सम्बन्धमा छलफल सुरु गरिएको। छलफलमा भाग लिँदै सत्तारूढ नेकपा कम्युनिस्ट पार्टीका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमको बचाव गरेका छन् भने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसदहरूले आलोचना गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद दिनानाथ शर्माले सरकारको नीति तथा कार्यक्रम मुलुकलाई समृद्ध बनाउने लक्ष्य हासिल गर्ने गरी आएको भन्दै विरोध गरिरहनु नपर्ने दावी गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम राष्ट्रियताको पक्षमा रहेको र यसले विकास निर्माणको कामलाई पनि गति दिने विश्वास व्यक्त गर्नुभयो। हामीले हाम्रा नीति र कार्यक्रमहरूले हामीलाई कुन दिशातिर लैजान्छ, कहाँ लैजान्छ, कहाँ पुर्याउँछ भन्दाखेरि हामी ढुक्क भएर चाहिँ हामीले यसलाई समर्थन किन गर्नुपर्ने हुन्छ भने यसले ठिक बाटोतिर चाहिँ अगाडि निर्देशन गरेको छ। अब यसले चाहिँ अर्को कुरा हामीले हेर्दाखेरि के पनि हेर्नुपर्ने हुन्छ भने यो वास्तवमा चाहिँ राष्ट्रिय हितको पक्षमा छ कि छैन यो कुरालाई हेर्नुपर्छ। यो राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रको सार्वभौमिकतालाई सुनिश्चित गर्ने गरी यो नीति कार्यक्रम आएको छ। त्यसै कारणले हामीले चाहिँ यसलाई समर्थन गर्छौँ। दोस्रो कुरा, यसले हाम्रो चाहिँ परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति, छिमेक नीतिलाई यसले सुनिश्चित गरेको छ र त्यसका सङ्केत यो सरकार बनिसकेपछि त्यो सङ्केत हामीले चाहिँ पाइसकेका छौँ। हाम्रो सम्बन्ध सबै राष्ट्रहरूसँग, संसारका अहिलेको विश्वमा हामीले चाहिँ संसारका सम्पूर्ण राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गरेर मात्रै हाम्रो चाहिँ विकास गरेर जान सक्छौँ। त्यसमा यो चाहिँ नीति कार्यक्रमले स्पष्ट चाहिँ बोलेको छ। त्यसैले यो चाहिँ नीति कार्यक्रम ठिक छ, सही छ र हामी चाहिँ त्यतातिर लागेका छौँ। यता प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसदहरूले भने सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय लक्ष्य अनुसार नआएको भन्दै आलोचना गरेका छन्। काङ्ग्रेस सांसद सुरेन्द्र भण्डारीले सरकारले महत्त्वाकांक्षी नीति लिएको तर त्यसलाई पुरा गर्ने कार्यक्रम नल्याएको भन्दै आलोचना गर्नुभयो। हाम्रो कार्यक्रमलाई, हाम्रो लक्ष्यलाई हामीले पुरा गर्नको लागि त्यो क्षमताको पनि हामीले अभिवृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता छ कि हाम्रो प्रशासनिक क्षमता, हाम्रो चाहिँ प्राविधिकहरूको क्षमता, हरेक कुराहरूको चाहिँ नि हामीले वृद्धि गर्नुपर्ने, त्यो क्षमताको विकास गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि यो नीति तथा कार्यक्रममा कहीँ पनि बोलिएको हामी पाउँदैनौँ कि त्यो क्षमता कसरी वृद्धि गरिन्छ। आज जसरी 35-40% मात्रै कार्यान्वयन चरणमा गएको छ भने भोलि त्यसलाई 80% पुर्याउनको लागि, 90% पुर्याउनको लागि, 100% पुर्याउनको लागि हाम्रा योजनाहरू के छन् त? त्यो क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले के ल्याउँदैछौँ त? कसरी हामीले त्यसलाई, त्यो टार्गेटलाई मिट गर्न सक्ने हाम्रो चाहिँ नि मेसिनरी मेकानिजमलाई चाहिँ हामीले त्यसलाई चाहिँ फुलफिल गर्न सक्ने अवस्थामा पुर्याउँछौँ त? ती कुराहरू पनि यसमा चाहिँ कुनै स्पष्ट खालको देखिएको छैन। प्रष्टताका साथ आउनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसैले ती कुराहरू चाहिँ प्रश्नसँग आउनु पर्दछ भन्ने मलाई लाग्दछ। यसै गरी काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले पनि स्थानीय तहलाई बलियो बनाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रपति विद्या भण्डारीले गत जेठ 7 गते संघीय संसदको दुवै सदनमा सरकारको नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। सोही नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा पनि बिहिबारबाट छलफल सुरु भएको हो। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी जेठ 15 गते बजेट ल्याउनेछ। योजना के छ?